हजुर एक महिनाको स्वाइत अहिले जिम्मा लगाएर गएका स्वाइत पेट पुस्छ हजुर कहाँ गएका रहेछन् होइन घरैबाट पठाएको उहाँ सहायक चाकर हुँदैन भने ए अनि चाकर गर्नुभयो अनि भात खुवाई गरेर पठाएकी नि भात खाएर गए बाटो लाए पुर्याउन गए नि आफै आफै जानुभयो कहाँ छुन पुऱ्याउनु त म घरै पुऱ्याएँ घरै पुऱ्याएको ए निलै घरै पुऱ्याउनु भयो घरै पुऱ्याएको बुढा भएर सम्झि बुढा तल राम चाहिँ झरेछन् उडेर आए लटपटिँदै बुढा उडेर आए लरेङ बरेङ गर्दै घरमै पुऱ्याउनु भयो कि रामचाईबाटै फर्किनु के फर्किन्थ्यो कहाँ बस्थ्यो त नि घरै पुऱ्याए वल्ला कोठामा म बसेँ ए त्यही दिन त्यहीँ बस्नुभयो अनि त्यही दिन बसेँ अनि काठमाडौँबाट गएर बसेँ नि फेरि बिरामी भएर यहाँबाट कान्छीले पकायो भात खाएर दस बजे उडान भयो त्यहाँबाट दस बजे उडान भएपछि त्यो के जाति कि मित आमाको भाइ के समरे हो क्या समरे त हो त समरेलाई जिम्मा लगाएर उनीहरू गए समरे घर म नजाने भाइ किन के जानु त अब छोरी त्यहाँ भइ भाइ अनि झोला सोला छोडिदिइहालो म तिम्रो घर चाहिँ जान नानी भने साइलीका घर जानुलाई आयो म सलधरे पानी लिएर झाएर जानु हेलो हेलो कहाँ हुनुहुन्छ ए आमा के अरे त्यहाँ मलाई एउटा गोर्खापत्र भन्ने चाहिएको थियो त्यता आउँदाखेरि त्यहाँ बुक स्टेसनरीमा गोर्खापत्र भनेर एउटा गोर्खापत्र लिएर आइदिनु न गोर्खापत्र क्या पत्रिका अँ पत्रिका गोर्खा पत्रिका गोर्खा पत्रिका भन्नु न दिन्छ 10 रुपियाँ पर्छ गोर्खा पत्रिका अँ पत्रिका है पत्रिका गोर्खा अँ त्यहाँ स्टेसनरी बुक पसलतिर पाइन्छ त्यो ल्याइदिन यतातिर पाइएन गोर्खा पत्र खोलाउनु पर्यो नि ल आज है अनि के गर्नु अनि त्यो राति बस्नु हो कहाँ बस्नु अनि उहाँ मुसल धरै पानीले त्यो उदय बहादुरको भानीले के भन भने बसन भेटेर मेरै आमा मेरै आमा माइजू भेट्ने भन एकछिन बसौँ न भनेर डुलडुले भन्छन् अनि त्यहाँ ऊ नापिएर हिँडे क्या कहिले साइल छोरी कहाँ पुग्नु भएछ त्यस कहाँ के बस्थे भनेर हिँडे कि त आयो नानी यस्तो मुसल तिनै आयो पानी रुचेर मुस्रो भयो छोरीहरूले त्यो फुट्टी हालेका कति शब्द मालेको कति अनि एउटा उतार आयो आएर बोकेर लरक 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 पुरपुर चाहिँ हो आमाको घर कहाँ पर्यो भनेर सोधो मलमबारी भन्नु मलमबारी भनेपछि कि अन्जुको हजुरआमा भनौँ होइन मैले पो भने के अन्जुको हजुरआमा हुनुहुन्छ भनौँ हो त भने आथिए बेला त्यो झोला बिसाउनु राम्ररी आउनु भनौ 15 दिन पो बिरामी भएर सुते त अनि त्यही दीर्घ मर्ने रहेछ घर जान्छु भनेर त्यही बेला हो त्यही बेला हो अनि ज्वाइँ भन्छन् खालि जलोको गनाइहरू छ पानी खान मन नै लाग्दैन यस्तै अहिले यो चाउचाउ र बिस्कुट देख्न सक्दिनँ अनि भन्छु